Hi guys, good morning. Good papa. Yeah. Good house. I got so motherfucking design on right now. Hi guys, good morning. Good morning from Pokhara. आज चाहिँ पोखरा नेक्स्ट डे अनि हामीहरू चाहिँ अब उता लेट भइहाल्यो अनि अब हामीहरू मन्दिर जान लाग्यो अनि मन्दिर गएर त्यसपछि ब्रेकफास्ट गर्ने सबैलाई ब्रेकफास्ट गर्नु मन छ अनि त्यसपछिको दिनको सुरुवातहरू चाहिँ हामी सोयु अनि हामी ल चस्मा लगाएर अनि हामी चाहिँ सेम टी सर्ट लगाएर देखाउँ न गणपति बाप्पा मोरिया मैले कलर यिनीहरूको चाहिँ ग्रिन र ब्लू हो त नाम देखेको है टी सर्ट है मेरो नि सबै एकछिन अलग अलग गरेर किसिमहरू टी सर्ट पनि देखाउनु पऱ्यो गाइस होला बाङ्गी भयो यस्तो अलग ठिक छ ल अरू पार्टहरू चाहिँ अब मन्दिर गएर देखाउँछु नि हाई गर्ल्स प्रिटी गर्ल्स राम्रो आएको छ अलिकति मोडल नबन्दै हुन्छ अब चाहिँ we will head towards मन्दिर यताबाट बोट चढेर मन्दिर जाने हो नर्मल भ्लग यही बनाउँछ यतिकै ठिकै छ लोटस अगाडि हाई गाइज हाई सबै त हेर्न हामीहरू अब मन्दिर जाँदै पुग्न लागिसक्यो मन्दिर हामी सुनाएको कि मैले प्राइभेट बोट हो है हाम्रो आई डोन्ट केयर ल हाम्रो प्राइभेट बोट हो भने एकछिन 20 मिनटलाई हो कि नै कस्तो नबोलेको यिनीहरू हाई गाइज हामी बोटमा छौँ हेरेर थाहा हुन्छ त्यो पनि अनि हामीले चाहिँ हतार भएर प्राइभेट 20 मिनट्सलाई होइन त 20 मिनटलाई हो कि नै कस्तो के ल हाई एक राउन्ड लाएर मन्दिर पुऱ्याउँदो रहेछ होइन कस्तो होइन डिप कस्तो राम्रो वाउ काम भएको त अलिक बोरै हुन्छ ठिकै ठिकै रहेछ लाइफ ज्याकेटले न्यानो भन्छ त कस्तो एउटा योसँग पनि किनिदियो अनि मम्मीलाई मम्मी भनेर देखाउनु पर्यो हामीले पूजा गर्न सक्यो टिका सिका लगायो अब हामीहरू झरेर अब जुसरी क्याफे जान लाग्यो ब्रेकफास्ट गर्नलाई गर्नु बिजी छ मान्छेहरू कुसुम आयो मोटो हुन्छ लोकेसन कता हो भन्नु ल ओके सी यू इन जुसरी क्याफे हुन्छ ल अनि मेरो चाहिँ होइन मेरो चाहिँ परेवाले यति धेरै आँची गरिदिएको अघि कपालमा अनि टी सर्टमा सो गाइज हाई सब फ्रस्ट्रेटेडवाला सब भयो चाहिँ भोक लगाएर हामीहरू जुसरी क्याफे पुगेर अब चाहिँ ब्रेकफास्ट गर्नु लाग्यो अनि खै त्यो जुस लान यो चाहिँ के हो अरे प्यासन फुड होइन प्यासन फुड म देखाउँछु प्यासन फुड पिङ्क भयो न कस्तो म्याङ्गो जस्तो नि स्मेल आइरहेको छ अनि यो चाहिँ आइस अमेरिकानो सबैलाई बिहान बिहान चिसो खानु पऱ्यो अरे अनि मेरो चाहिँ यो हाम्रो टिका अघि मन्दिरमा टिका लगाएको टिका छ भोक लगाएर हाई बेबिज taste passion fruit juice. What's it good? Yum.
हल्का सावर पनि छ अनि भुले पनि छ मिठो छ तर त्यसले गेम खेल्दैछ होइन उसले खै के गर्दैछ हामी बिहानबाट रस भयो क्या अनि एकदम धपडी भयो अनि अलिअलि त्यो अनि हाम्रो फेरि इनड्राइभ गरेको के भन्छ कसैको पनि पे नभएको क्या कसैकोबाट पनि अनि हल्का दुःख पायो एकैछिन 10-15 मिनट चाहिँ पे आउँथ्यो अनि फाइनली वी क्याम हियर तर अस्ति बोरिङ क्या के बोल्नु त्यहाँ त त देखाएको छैन भोक त्यही राम्रो भोक लगाएर राखिदिनु पऱ्यो गाइस हेर्न हामी के गर्नु लाग्यो अब धेरै एक्सप्रेसन गर्दै म हेरिराखिदिन्छु नि के अरे अब हामी काया के भन्छ कि काया के भन्छ अब हामी कायाकी गर्नु लाग्यो ल मेरो खिच्नु त मोटो कायाकी गर्नु लाग्यो अनि मैले भर्खरै यो ह्याट हजुर अन्नलानी म चाहिँ यो ह्याट भर्खरै किनेको है ठिक छ अनि ल ठिक छ गाइज वी आर गोइङ टु कायाकी गाइज त हेर्न हाई मेरो चाहिँ यल्लो हो सबको ब्लू कुसुमको चाहिँ ग्रिन यो ह्याट किनेको त्यहाँ चिसो लाइक घाम हुन्छ अरे उमा कायाकी गर्दै जान्थ्यो माई फर्स्ट टाइम कायाकी गाइज लेट्स गो हाई गाइज हामी कायाकी गर्दैछौँ हामी बिचमा छौँ एकदमै आई नो मामुले देख्यो भने फ्रेन्ड भइसिन्छ मामुले के अरे यस्तो यस्तो नजाउ भनिसिन्छ होइन सब हाई त अदर आइस म ब्याक गरेर खिचिदिन्छु अहिले हाई मोटु यसको चाहिँ ग्रिन हो मेरो चाहिँ यल्लो अनि सबको चाहिँ सबै त हेर्न हाई एन्ड वी आर इन द मिडल अफ लेक हामी कताबाट आएको रे हामी कताबाट आएको है हामी उ त्यहाँ पछाडिबाट आएको अनि हाई ल अब हामी उता साइड पुग्छ होला उता साइडसम्म तर घाम चाहिँ ठिक्क लागिरहेछ मेरो क्रक्स कस्तो फोटो देखा सबु प्लिज त यता आइज न यता कस्तो राम्रो आएको छ कि मोटीको पनि यता आइज नि त आफै गछ कि आइज न छिटो आइज ल हाई कुसुम मेरो नि खिच्नु त्यहाँबाट जुनको रेड कलर कस्तो राम्रो गाना अनि जुनले रेड कलरको ह्याट थियो कि सेम यस्तै अनि त्यो गानामा नाच्ने कि जुन घर यस्तो यस्तो गरिदियो कि कति क्युट थियो जुन ल भयो ए होइन अलि लाम राम्रो आएको छ यार तर पारी गएर चिया खायो अनि पारी गएर चिया खायो अनि त्यसपछि अब चाहिँ घर जाँदै पुरै कपडा भिजेछ अहिले त हामीहरू चाहिँ अब कायाकी गरेर आयो अनि अब चाहिँ हामीहरू होटल जाँदै हो लुगा पानी कपडा पुरै भिजेछ हाम्रो सो वी आर गोइङ टु होटल अनि चेन्ज गरेर अनि डिनरको लागि चाहिँ हामी बाहिर निस्किन्छौँ द्याट्स अल फर टुडे जाऊँ ल द्याट्स अल फर टुडे आजको भ्लग यही हो हाम्रो पोखरा भ्लगै हुन्छ होला हाम्रो लास्ट अब आज डिनर गरेर यसो रेडी भएको राख्नु होला होइन मसँग इरिटेट भइसक्यो मान्छेहरू I got so